एउटा मात्रै सुन्ने सहनशीलता हामीले भनेका छैनौँ। कमसेकम पहिलोको सरकारले त कङ्ग्रेससित हामी सँगै थियौँ, पछि एमालेसँग थियौँ, भुटानमा शरणार्थी खोज्यौँ, बालुवाटा जग्गा खोज्यौँ, थुप्रै चाहिँ तपाईँको कतिपय कुराहरू खोज्यो। खोइ अहिले सरकार भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा सक्ने भने होइन, नियन्त्रण गर्ने कुरामा सरकार चाहिँ सुनसान भएर बसेको छ र बचाउन लागेको छ। अनि चार घन्टापछि चाहिँ तपाईँको चाहिँ नक्कुमा चार घन्टापछि नागरिकले चिच्चार, त्यत्र नागरिक जम्मा हुँदाखेरि कहाँ हुनुहुन्छ गृहमन्त्रीज्यू? अहिलेको चाहिँ सरकार सुतेर बसेको छ। हतारमा कसैलाई दोषी करार गरेर नौटङ्की पनि नगरौँ र कसैलाई साँच्चै दोषी छ भनेर ढोल पिटाएर भगाउने काम पनि नगरौँ। सरकारको कुरा मिन्जीले गर्नुभएको छ, पत्रकार साथीहरू, सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने एउटा पनि काम गरेको भए देखाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। एउटा मात्रै सुन्ने सहनशीलता हामीले भनेका छैनौँ। कमसेकम पहिलोको सरकारले त कङ्ग्रेससित हामी सँगै थियौँ, पछि एमालेसँग थियौँ, भुटानमा शरणार्थी खोज्यौँ, बालुवाटा जग्गा खोज्यौँ, थुप्रै चाहिँ तपाईँको कतिपय कुराहरू खोज्यो। खोइ अहिले सरकार भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा सक्ने भने होइन, नियन्त्रण गर्ने कुरामा सरकार चाहिँ सुनसान भएर बसेको छ र बचाउन लागेको छ। पहिलोको सरकारले त आफ्नो पार्टीको चाहिँ सभामुख भएकालाई समेत बयान लिन पठाउने हिम्मत गर्नु पर्दैन कङ्ग्रेसले? अहिले कङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू सदनमा चर्को चर्को बोल्ने गर्नुहुन्थ्यो, अहिले त सुनसान भएर बसिरहनु भएको छ। होइन, त उहाँले जवाब दिने कुरा हो, खै काले काले मिलेर खाउँ उहाँले भन्नु हो कि उहाँहरूले चाहिँ यो 100 दिनमा नो नीति कार्यक्रम, कोही नीति कार्यक्रम छैन, संविधान संशोधन कुरा बाहेक त्यो पनि के विषयमा संविधान संशोधन हो? सङ्घीयताले बिगार्यो कि धर्मनिरपेक्षताले बिगार्यो कि केही भन्नुभएकै छैन उहाँहरूले। होइन, हामीले अहिले सडक विद्रोहको कुरा गरेका छैनौँ, हामीले चाहिँ हाम्रो कुरा प्रतिपक्षको राख्ने भनेका छौँ। त्यसो भएको भन्दाखेरि भ्रष्टाचारको विषयमा पनि सरकारले केही पनि गरेन। संविधान संशोधनको कुरा उहाँहरूले गरेर मात्रै हुनेवाला छैन, उहाँहरूले चाहेको भने संवैधानिक परिषदमा बहुमत बनाउनको निम्ति, संवैधानिक परिषदमा बहुमत बनाउनको निम्ति उहाँले सुरुवात गरेको काम त्यही हो। बहुमत पुर्याउनको निम्ति उपसभामुखलाई महाभियोगको कुरा ल्याउनु भयो, बिचमै हरायो, त्यति हो सरकारले गरेको। अरू कुनै पनि हामी चाहिँ हामी सदनमा सरकारका राम्रा कामहरू छन् भनेदेखि हामी निरपेक्ष विरोध गर्ने विरोध गर्न जाँदैनौँ। सरकार अहिले त तपाईँहरूले देख्नुभयो, मिन्जीले त भन्नुभयो, सेनापुलीले गरेको कुरालाई हामीले विरोध गर्दैनौँ। तर झ्यापले खोलामा त्यत्रा गाडीहरू चाहिँ दिउँसैदेखि डुबेर बस्दाखेरि सरकारको उपस्थिति देखिएन? 5 दिन 6 दिनपछि खोज्ने हो सरकारले? अनि चार घन्टापछि चाहिँ तपाईँको चाहिँ नक्कुमा चार घन्टापछि नागरिकले चिच्चार, त्यत्र नागरिक जम्मा हुँदाखेरि कहाँ हुनुहुन्छ गृहमन्त्रीज्यू? मिन्जी ध्यान आकर्षण हुनु पर्दैन? अनि रोसी खोलामा त्यत्रो चाहिँ हुँदाखेरि अहिले त कुरा गर्नुभयो, ठिक छ, हामी चाहिँ सहयोग गर्छौँ, मानवीय संवेदनामा हामी सहयोग गर्छौँ, तर 4 दिन 5 दिनसम्म चाहिँ प्रधानमन्त्री विदेशमा, देशका प्रमुख निकायका जिम्मेवार व्यक्तिहरू चाहिँ विदेशमा, न सर्वदलीय बैठक छ, न आपतकालीन चाहिँ बैठक छ, न कुनै भूमिका छ, अनि सरकार राम्रो गर्यो भनेर अहिले बचाउ गर्न मिल्छ र? मिल्दैन। त्यस कारणले सरकारले यो बाढी पीडितको प्रसङ्ग भने, तपाईँहरू कोभिड आउँदाखेरि त स्थानीय सरकारले त मेहनत गरेको थियो, योभन्दा पहिला पनि आएको थियो मिन्जी, हामीसँगै सरकारमा थियो, प्रधानमन्त्री त 6 बजे हेलिकप्टर लिएर जानुभयो कि न जाजरकोट चाहिँ 6 बजे गएर सम्पूर्ण घाइतेलाई चाहिँ हेलिकप्टरमा हालेर उद्धार गरेको बिर्सिनु भयो अस्तिको कुरा? भनेपछि अहिलेको चाहिँ सरकार सुतेर बसेको छ, पत्रकार साथी अन्त्य नमान्नु होला, गणित लिएर सुतेर यसको कारणले बसेको छ कि बाढी पीडित भेली वरिपरि नै यस्तो सुगम ठाउँमा यस्तो बिटना हुन्छ, त्यो पनि 3-3 दिनसम्म दिउँसै हुँदाखेरि सरकारको उपस्थिति निकै कम देखियो। त्यसपछि भ्रष्टाचारको कुरा गर्नुहुन्छ भनेदेखि एउटा पनि देखाउन म भन्न चाहन्छु मिन्जी, केमा थाल्नुभयो तपाईँहरूले? पूर्वाधार राखेर कसैलाई फसाउनुहोस् भन्ने कुरा होइन, के देशमा अब घट्नै छैनन्, सबै चाहिँ पारदर्शी भइसक्यो, कसैले केही पनि गरेको होइन, खोइ त ल्याएको केही पनि छैन। अनि त्यसपछि अरू चाहिँ नीति कार्यक्रमको कुरा पनि केही पनि छैन, पहिलाको बजेट पनि पहिलाको सरकारले ल्याएको हुँदाखेरि कार्यान्वयन गर्नको निम्ति हिचकिचाहट, अहिले नयाँ कार्यक्रम पनि केही छैन, खालि संविधान संशोधनको कुरा आदि इत्यादि कुरा गरेर अब कङ्ग्रेस र एमाले दुई दलीय प्रणाली ल्याउने रे कोही कोहीले भन्दै हिँडेको, संविधान विपरीत हुन्छ त्यो कुरा, अरू दलहरूलाई चाहिँ कोहीलाई फुटाउने, कोहीलाई टुक्राउने, कोहीलाई सिद्धाउने र त्यसपछि दुई दलीय प्रणाली लिएर जाने भने के भन्न खोजेको हो? यो संविधान विपरीत हुँदैन यो कुरा, कोही पनि बालिक मताधिकार प्राप्त चाहिँ स्वच्छ नेपाली नागरिकले निर्वाचन आयोगमा दल दर्ता गरेर प्रतिशत प्रदान गर्न पाउँछ, जनतामा गएर टेस्ट भएर आउने अधिकार उसको हुन्छ,
अनि त्यो अधिकारलाई समेत हनन हुने गरी दुई दलीय प्रणाली ल्याउने भनेर कुनै एउटा चाहिँ दलको महत्त्वपूर्ण दलको चाहिँ महासचिवले भाषण गर्दै हिँड्नुहुन्छ बिन्जी, त्यस कारणले यो तरिकाले राज्य चल्दैन। त्यस कारण यो सरकारले यो तरिकाले काम गर्यो भनेदेखि झन् बिग्रिन्छ। दुई दिन सेयर मार्केट बढ्यो, खुबै प्रशंसा गरियो। अर्थ प्रणालीमा के गरियो राम्रो काम, महँगीमा के गरियो? त्यसो भएको हुँदाखेरि मैले पूर्वाधार राखेर भनेको होइन पत्रकार साथीहरू, यो सरकारले राज्यसभालाई बचाउन ठेक्का लिएको होइन, हामीले राज्यसभालाई कसैलाई चाहिँ संसदीय छानबिन समिति बनेको छ अहिले भने होइन पत्रकार साथीहरू, संसदीय छानबिन समिति पनि योभन्दा पहिलाको सरकारले बनाएको कमिटी हो त्यो। त्यो बिचमा अहिले उहाँले भनेको कुरा एउटा साँचो के हो भनेदेखि बिचमा चाहिँ सरकार फेरियो, त्यही समितिले काम गरेको छ। दोषी जसले चाहिँ गल्ती गरेको छ, जोसुकै किन नहोस्, गल्ती गरेको व्यक्ति कसैलाई पनि हामी जोगाउन हिँड्दैनौँ, तर गल्ती नगरेको मान्छेलाई खोजी खोजी फसाउन हिँड्ने कुरा पनि गर्न पाइँदैन। प्रश्न यति हो, उपसभामुखको हकमा हामीले बचाउ गरेको, उहाँले अमेरिकन एम्बेसीमा डेट सार्नको निम्ति चिठी लेख्नु हुँदैन थियो, लेख्नुभयो, तर भिसा दिएको पनि छैन, अन्तर्वार्ता लिएको पनि छैन, नागरिक गएका पनि छैनन्, अनि उहाँले हस्ताक्षर गर्दै हिँड्नुहुन्छ। अनि त्यो बेला ऊ बेलाको एक वर्ष पहिलेको घटना, त्यो बेला केही पनि उठेन आफू सरकारमा भएको बेलामा, अनि अहिले चाहिँ उहाँहरू प्रतिपक्षमा गएको बेला संवैधानिक परिषदमा बहुमत चाहियो भनेर अनि उपसभामुखलाई हटाउन हिँड्नको निम्ति गरिएको षड्यन्त्र वा केही पनि होइन त्यो। त्यसो भएको हुँदाखेरि हामी के भन्न चाहन्छौँ भनेदेखि दुई तिहाईको गणित बोकेर मात्रै नबस्नुहोस् मिन्जी, तपाईँ चाहिँ जिम्मेवार मान्छे हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ त्यो पार्टीको, अहिलेका देशका जनताका जल्ला बल्ला समस्या हल गर्नुको निम्ति, जनतालाई डेलिभरी दिनको निम्ति, जनतालाई राहत दिनको निम्ति, जनतालाई यो अहिलेको चाहिँ समस्याबाट उन्मुक्ति दिनको निम्ति, भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्, हामी साथमा हुन्छौँ। तपाईँले गर्नु भएन भने तपाईँले भन्नुभयो जस्तै हामी चाहिँ हामीले विरोध गर्छौँ, हामीले असहमति राख्छौँ, जनताको बिचमा राख्छौँ, सदन खोलिएछ भने सदनमा राख्छौँ र जनताको मुद्दाहरू हामी उठाउँछौँ। धन्यवाद। यही ठाउँमा सँगसँगै छौँ, अझ नेकपा माओवादी केन्द्रसँग त हामीले झन् निकै लामो सहकार्य गरेका छौँ। यति मात्रै होइन, गाली आरोप प्रत्यारोप होइन, हामीले त भोटै साटासाट गरेका छौँ। त्यसो भएर अलिकति ठाउँ राखेरै बोलौँ भनेर मैले अघि धेरै कुरा नखोतलेको होइन, अब पनि नखोतलौँ। तर भन्नै पर्ने कुरा चाहिँ के भने, माननीय देवेन्द्र पौडेलज्यूले भन्नुभयो भ्रष्टाचारका बारेमा यो सरकारले के गरेका छ र भन्नुभयो, मेरो अहिलेका गृहमन्त्रीको र नेपाली कङ्ग्रेसकै ठम्याइ के हो भने, कुनै पनि दोषीलाई आरोपित व्यक्तिलाई खोजी गर्दाखेरि ढोल पिटेर खोज्ने होइन, हल्ला गरेर खोज्ने होइन। आज म फलनाको फाइल खोलिदिन्छु, फलानु व्यक्ति फलनाको ठाउँमा छ, म नजिकै पुगेँ पक्रेर ल्याउँछु भने जस्तो गरेर गीत गाएर सङ्गीतबाट कन्सर्ट गरेर अथवा चाहिँ जुलुस गरेर कुनै पनि भ्रष्टाचारमा होस् अथवा व्यतिथि विसङ्गतिमा अपराधमा होस् यसरी खोज्ने होइन भनेको माननीय देवेन्द्र पौडेलज्यू मैले त अहिले त्यो बेलाको सरकारले के गर्यो, त्यो बेला सरकार भन्नै पर्यो, मैले प्रचण्डले भन्नु भएन होला, अर्कोले भन्नु भएन होला, तर मैले के भन्नै पर्छ त्यो बेला भने, तिनवटा फाइल खोलिदिएपछि यो देशमा सबै भागाभाग मचिन्छ भने होइन, तिनवटा फाइल खोलिदिएपछि किन नखोल्या त, त्यो तिनवटा फाइल खोल्न छोडेर उहाँले भन्नुभयो हाम्रो सभामुख भइसकेको मानिसलाई भन्नु कस्तो खालको कसुर रहेछ, हाजिर गरेर घर जाने, किन पक्र्या कृष्णबहादुर मोहरालाई किन पक्र्या, सुन्नुहोस् है अचम्म छ, दोषी थिए भने किन पूर्वपक्षलाई हिरासत नराखेको, निर्दोष थियो भने देखाउनलाई किन पक्र्या, हामी त्यस्तो नौटङ्की गर्दैनौँ, हामी पटक्कै त्यस्तो नौटङ्की नगर्ने कुरा छ। सुन्नुहोस् न होइन, त्यस्तो जात्रा त तपाईँले विगतमै हेरिहाल्नु भयो नि, अब किन हेर्ने, अब खुरुखुरु काम गर्ने हो। र अहिलेको मैले तपाईँलाई गृहमन्त्रीको प्रशंसा गरेँ होइन, गृहमन्त्री शालीन स्वभावको, कानुनको विज्ञ, प्रशासनिक क्षेत्रमा ज्ञान भएका र मन्त्री नै बस्दाखेरि पनि कहिल्यै पनि दागी नलागेका व्यक्ति गृहमन्त्री हुनुहुन्छ। गृहमन्त्री भनेको मान्छेले डङडाङ डुङडुङ उटपट्याङ ए हाई हुई गर्ने मान्छे खोज्दा रहेछन् होइन, हेलिकप्टरले नै कहाँ कुद्ने खोज्दा रहेछन्। अहिले हाम्रो गृहमन्त्री के भनिरहनु भएको छ भने, हामीले यो अन्तिम विकल्पका रूपमा 84 अगाडिको अन्तिम विकल्पको सरकार भएको हुनाले हामी उत्ताउला गतिविधिमा नलागौँ, उटपट्याङ काममा नलागौँ। माननीय देवेन्द्र पौडेलले भन्नुभयो जस्तो हतारमा कसैलाई दोषी करार गरेर नौटङ्की पनि नगरौँ र कसैलाई साँच्चै दोषी छ भनेर ढोल पिटाएर भगाउने काम पनि नगरौँ, खोजौँ भन्दा खोजिएन,
कहिलेदेखि हराएका थिए देव नेपाली, पक्राउ परेनन्। कहिलेदेखि हराएका थिए छविलाल जोशी, पक्राउ परेनन्। पक्राउ परेका मान्छे त अहिले त थुनामा छन् त, अदालतले पनि जेल पठायो नि त। हामी त्यसो गर्छौँ, हाजिर गराएर घर पठाउने गरी अस्पताल पठाउने गरी मान्छेहरूलाई हामी थुन्दैन। त्यसैले सुन्न हजुर, होइन कोही मन्त्री छन् भने, फेरि पनि भन्छु, कोही मन्त्री छन् र प्रहरीमा सिआइबीमा वा चाहिँ जिल्ला प्रहरी कार्यालय अथवा चाहिँ इलाकामै पनि काहीँ उजुरी छ भने साथीहरूले छ्याङ्गै बाहिर जाहेरी ल्याइदिनुहोस्, जाहेरी ल्याइदिनुहोस्। म प्रचार पार्टीको तर्फबाट भोलि नै पक्राउ गर्नका लागि प्रेस विज्ञप्ति जारी गर्छु। तर यहाँहरूले के गरिदिनु पऱ्यो भने आरोपी त जसलाई नै हुन्छ नि, आरोप मात्रैको भरमा त भएन, मानिसलाई के गर्नु पऱ्यो, जाहेरी पर्नु पऱ्यो, प्रहरीले अनुसन्धान गर्न उपयुक्त देखेर अनुसन्धानका लागि खोजी गर्नु पऱ्यो, पक्राउ पुर्जी जारी गर्नु पऱ्यो। ल भन्नु न, एउटै मुद्दामा गीता बस्ने त फरार छिन् त, पक्राउ पुर्जी जारी भएको छ त, अनि अरू मानिस भाषण गरेर बस्न मिल्छ? त्यसैले हामी के गर्दैछौँ, मेरो विनम्र अनुरोध के छ भने, अहिले जुन देवेन्द्र मान्यजीले एउटा कुरा भन्नुभयो त्यसमा चाहिँ हामी पार्टी सहकार्यमा छ, तर सहकार्यमा भएको अर्को पार्टीले फरक गीत गायो भने त्यो गीत हाम्रो भन्दैनौँ। होइन होइन, खटपटी होइन, अघि अघि जस्तो संविधान संशोधनको विषयमा भन्नुभयो, हाम्रो ग्राउन्ड रियालिटी र हाम्रो ग्राउन्ड कमिटमेन्ट के हो भने, यो हामी एक्लै जन्मिँदा पनि बहुदलीय व्यवस्था माग्ने पार्टी हो क्या। हामी जन्मिँदा एक्लै जन्म्यौँ, पहिलो थियौँ हामी, जेठो भएर जन्म्यौँ र हामीलाई अरू भाइ बहिनी चाहियो भन्यौँ। तर हामीभन्दा पछि जन्मिएकाहरूले साइलो काइलो भएको हुनाले म एक भाइ मात्रै हुन पाऊँ भन्ने पार्टी खोले, अरू चाहिँ पछि खुलेर एक दलमा गए। हामी एक्लै खुलेर बहुदलमा गएकाहरूले अब दुई दलको व्यवस्था एक दलको व्यवस्था हामी मान्ने पक्षमा छैनौँ। त्यसैले देवेन्द्र मान्यजीलाई ढुक्क हुन के आग्रह गर्छु भने, नेपाली नागरिकले मतदाताले जजललाई पार्टी बनाइदिन्छन् उनको स्वेच्छाले पार्टी बनाइदिन पाउँछन्। होइन, कुनै अमेरिकामा पनि दुईवटा पार्टी हुने भन्ने संविधानमा छैन, बेलायतमा पनि दुईवटा पार्टी हुने भन्ने संविधानमा छैन भने यहाँ कसैलाई रहर लागेर दुईवटा पार्टी हुँदैन। यहाँ नेपाली जनताले जतिवटा पार्टी चाहन्छन् त्यति नै पार्टी हुन्छ, भोट हाल्यो पार्टी बन्छ, भोट पाएन भने पार्टी रहँदैन, भएकै पार्टी पनि सकिन सक्छ। त्यसो भएको हुनाले यसमा भ्रममा नरहन हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले दोस्रो एजेन्डामै हामीले के लेखेका छौँ, संविधान संशोधनको विषयलाई लिएर दलहरूका बारेमा, समावेशिताका बारेमा र लोकतन्त्रका बारेमा भ्रम सिर्जना नगर्न र भ्रमका पछि नलाग्न पनि हामीले पहिले अनुरोध गरेको हुनाले देवेन्द्र मान्यजीले यही मञ्चबाट अहिले पनि भने, हामी प्रतिबद्ध छौँ, हामी लोकतन्त्रका पक्षमा, बहुलवादमा आधारित बहुदलीय संसदीय प्रणालीका बारेमा हामी प्रतिबद्ध छौँ र हामी हुन्जेल यो देशमा निरङ्कुशता हुन दिँदैनौँ, हामी हुन्जेल दलमा सिन्डिकेट आउन पनि दिँदैनौँ भन्नेमा हामी प्रतिबद्ध छौँ। धन्यवाद।